नेपाल चेम्बर अफ कमर्सले व्यापार सहजीकरणबारे बङ्गलादेशका उद्योगी एवं व्यवसायीसँग छलफल गरेको छ। नेपाल भ्रमणमा रहेको बङ्गलादेशको उद्योगी व्यवसायी र चेम्बरबीच सडक र हवाई पूर्वाधार विकास मार्फत व्यावसायिक गतिविधि बढाउने सहमति भएको हो। नेपाल बङ्गलादेश बीचको कूटनीतिक सम्बन्ध 50 वर्ष पूरा भएको सम्बन्धमा दुई राष्ट्रबीचका व्यावसायिक प्रतिनिधिबीच ऊर्जा, पर्यटन, उद्योग लगायत क्षेत्रमा सहकार्य गर्ने सहमति भएको हो। भारतले नेपालमा गहुँ निर्यातका लागि कोटा निर्धारण गरेको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई पत्राचार गर्दै भारतले 4 महिनाभित्र आयात गरिसक्ने गरी 50,000 मेट्रिक टन गहुँ आयातको अनुमति दिएको हो। गत जेठ 1 गतेदेखि भारतले नेपाल लगायतका मुलुकमा गहुँ र गहुँको पिठो निर्यातमा रोक लगाएको थियो। गहुँ आयातका लागि औपचारिक निर्यात भने रोक्का नै राखेको भारतले दूतावास मार्फत पत्राचार गरेर नेपाललाई सो परिणामको गहुँ आयात गर्न दिने जानकारी गराएको मन्त्रालयले जनाएको छ। अन्तर्राष्ट्रिय फुड चेन ब्रान्ड केएफसीले नेपालमा 15 शाखा विस्तार गरेको छ। केएफसीले काठमाडौँ मलमा केएफसी नेपालको आधिकारिक फ्रेन्चाइज देवयानी इन्टरनेसनल नेपाल प्रालीले केएफसी फ्ल्यागसिप स्टोर सञ्चालनमा ल्याएको हो। केएफसी रेस्टुरेन्ट स्वादिष्ट चिकनको परिकार उपलब्ध गराउने रेस्टुरेन्टका रूपमा संसारभर परिचित छ। यस आउटलेटमा केएफसीका विभिन्न चिकन परिकार जस्तै हट एन्ड क्रिस्पी चिकन, चिकन पपकर्न, चिकन स्ट्रिप्स लगायत बर्गर र अन्य परिकार पाइन्छ। नयाँ शाखा सञ्चालनसँगै केएफसीले आउँदै गरेको क्रिसमस र अङ्ग्रेजी नयाँ वर्षको उपलक्ष्यमा केएफसी सेलिब्रेसन मिल लगायतका नयाँ अफर पनि ल्याएको छ। यहाँ ग्राहक आफैले अर्डर गरेर अनलाइन माध्यमबाट रकम भुक्तानी गरी सेवा लिन सक्नेछन्। ग्राहकले कस्टमर डिस्प्ले स्क्रिनबाट आफूले गरेको अर्डर बनिराखेको समेत ट्र्याकिङ गर्न सक्नेछन्।